भोग लागेको छ हो तिमी त कति राम्री छौ कति प्यारी तिमी कति मायालु छौ है तिमीलाई माया गर्ने तिम्रो मम्मी र म छु नि तिमीलाई जस्तै तिम्रो मम्मीले माया गरेको जस्तै मलाई पनि मेरो राजले कति माया गर्छ नि तिमीलाई थाहा छ है तिम्रो आमाले भन्दा मेरो राजले मलाई कति धेरै माया गर्छ बुझ्यौ म पनि राजलाई कति माया गर्छु म तिम्रो आमासँग पुर्याइदिन्छु जीवन
शास्त्रीलाई कसरी बचाउने हो? अम्मा कति अग्लोमा आइपुग्यो, होइन कसरी चढे? धन्दै रुख्नै अल्झिएन, एकछिन त मुटुरै ठाउँ छोड्यो हौ।
दिदी बाजेलाई भोलि बोकेर चाहिँ बालो नबोकौँ है। म एकदम बिराज जान्छु, एकदम दिएर आएर अनि सँगै अगाडि खेती गराउँ। हुन्छ नि, तपाईँलाई इक्जाम दिएर पास गरेर आइज बरुला। दिदी हेर त कपडा बिचार साह्रै भोक लागेको छ त, फेरि सोध्न एकपल्ट। तपाईँलाई साह्रै भोक लागेको छ हो, खाना खाने हो? हो नि दिदी, भोकाले रुक्कै हुनुभएको रहेछ, हाम्रो घर लगेर खाना खाउन त है। अब खाना हाम्रो घर जाने अनि खाने है दिदी। अब आजको लागि भयो, थकै पनि लाग्यो, घर जाउँ खाना खानुपर्छ। सर त्यसै गर, हिँड्नुहोस् हाम्रो घर जाने अनि खाना खाने है। यही राखौँ है दिदी। हेर त कपडा पनि कस्तो मैला रहेछ है। आउनुहोस् हामीसँगै जा। रञ्जिता, बाख्रा चराउन लिएर आयो? अँ भीमराज, हेर न, माथि डाँडादेखि मैले बाख्रा चराउँदै लिएर आएको, मेरो बाख्रा कुदेको कुदै गरेर हैरान भइसक्यो भने, अनि तिमी चाहिँ घाँस काटेर लिएर आएको। अँ रञ्जिता, के गर्नु, यो गाई बाख्रा नभई पनि नहुने, भए पनि घाँस काट्न चराउन गाह्रो हुने,
के गर्ने? त्यही त भिन्दास, अहिलेको जमानामा यो पशुहरू बाख्राहरू पाल्नै नसकिने भयो। हो नि रन्जिता, के गर्नु, सकि नसकि भए पनि पाल्नै पर्यो। ल त रन्जिता, म पनि यो घाँस पुऱ्याएर गाईलाई दिनु छ। हुन्छ भीमराज, मेरो पनि बाख्रा कतातिर पुग्यो। ल ल रन्जिता, बिस्तारै जाऊ न। कहाँ गयो होला मेरो बाख्राहरू? बाख्राले पनि हैरान गरिसक्यो, कता कता भयो कता कता। बहिनीहरू बालुवामा गएको छ, भोकाएर आउँछ होला। अनि मिठो खाना बनाइदिनु पर्यो, कमसेकम मिठो खाना खानु पाए भने बहिनीहरू खुसी त हुन्छ। फेरि सर बहिनीको परीक्षा दिन जाने नि भन्दैछन्, के कसरी दिन्छ बहिनीले, के गर्ने होला भगवान्? यो घर नै घर हो, सर र सुस्मिता नभए म यो संसारमा पनि हुन्थेन होला। बहिनीहरूलाई सधैँ खुसी देख्न त यही भगवान्सँग प्रार्थना गर्छौँ। सफा त खाना खाएपछि नुहाउन पठाउँला नि, हात खुट्टा धोए पनि उहाँलाई खाना खानु सजिलो हुन्छ। दाई सफा भएर भित्र खाना खान आउनुहोस् है। आउनुहोस् नानी भित्र खाना खानु, म खाना पस्किन्छु। भाउजू खानाहरूको पनि पस्किनु छ एउटा, एकदम दाई लिएर आएको छौँ हामीले। ए होस् न दाई, आउनु न यहीँ बस्न। ओहो नानी, उहाँ चाहिँ को हो नि, कहाँ भेटाएर ल्याउनु भयो? हामीले बालुवा बोक्ने ठाउँमा आउनु भएको थियो, खोइ बरु छिट्टै खाना दिनु न उहाँलाई, भोक लागेको होला। भाउजू बरु हामीले अलिक कम खाना पस्किनुहोस्, उहाँलाई अलिक धेरै खाना पस्किनुहोस् है, बिचरा भोक लागेको होला।
सुखको कथा भनी रहन्छु मै हुँ तपाईहरु को प्यारी सरु मै हुँ हजुर हरु को प्यारी सरु